नैतिकताको कुरा यहाँ समुद्रमा हरायो टाइटानिक भेटिएर तपाईँहरूमा नैतिकता खोज्ने दुस्साहस म गर्दिनँ, त्यो भेटिँदैन। मलाई हाँसो लाग्यो कि यहाँनिर जसले आफ्नो नागरिकता राम्रोसँग बनाउन नजानेर सर्वोच्च अदालतले गृहमन्त्री पद र सांसद पद खारेज गरेर बल्ल नागरिकता बनाउन जानुभयो, जसले एनआई संशोधन गरेर राष्ट्रिय परिचय पत्रको जैविक विवरणको ठेका विदेशी कम्पनीलाई दिनुभयो र त्यही निर्णय फेरि यही गृहमन्त्री नारायण काजी श्रेष्ठले खारेज गरिदिनु पर्यो, सच्याइ दिनु पर्यो। नैतिकता खोज्ने कि नारायण काजी श्रेष्ठलाई धन्यवाद दिने? तपाईँले अलिकति विचार गर्नु त। हो, बालकुमारीमा दुःखद घटना घट्यो, जे नहुनु पर्थ्यो त्यो भयो, तर त्यो घटनामा गोली चलाउने आदेश गृहमन्त्रीले दिएका थिएनन् नि, एसएसपीले दिएका थिएन नि, अथवा गृह मन्त्रालय अन्तर्गतको सिडियो कार्यालयले दिएको थियो थिएन नि, डिएसपीले आफै गोली चलायो। त्यसैले त डिएसपीलाई निलम्बन गरेर न्यायिक समिति गठन भएर छानबिन हुँदैछ नि। अब प्रहरीले गल्ती गर्दा गृहमन्त्रीमा नैतिकता खोज्ने हो भने तपाईँको घरको छतबाट ड्राइभर खसेर मर्दै गर्दाखेरि तपाईँको नैतिकता खोज्ने कि नखोज्ने? तपाईँको नाम लिएर तपाईँको कारणले म मर्न बाध्य भएँ भनेर शालिग्राम बुढा सैनी मरे, तपाईँमा के खोज्ने? यी कुराको दोष तपाईँलाई कसैले लगाइदियो भने हुन्छ चाहिँ के? यो कुरा विचार गर्ने कि नगर्ने? एउटा खोल्टीमा नेपालको पासपोर्ट र एउटा खोल्टीमा अमेरिकाको पासपोर्ट बोकेर हिँडेको मान्छेलाई महान्यायाधिवक्ता कार्यालयले क्षमा दिएको होइन तपाईँलाई? त्यही कुरा अहिले मैले अथवा अरू सर्वसाधारणले गरेको भए हामी जेलमा हुन्थ्यौँ। अनि यस्तो व्यक्तिले नारायण काजी श्रेष्ठसँग नैतिकता खोज्ने? नारायण काजी श्रेष्ठ गृहमन्त्री भएको 1.5-2 महिनामै पूर्व गृहमन्त्री बालकृष्ण खाँडदेखि लिएर उप प्रधानमन्त्री टोपबहादुर रायमाझी समेतलाई पक्राउ गर्न सफल भए। रवि लामिछानेले आफ्नै पछाडि बसेका हत्या अभियुक्त कोइरीलाई समात्न सकेनन्। अनि तपाईँले नारायण काजी श्रेष्ठसँग नैतिकताको कुरा गर्ने? सुहाउँछ यो? आफै एमडी हुँदाखेरि सहकारीको बचत गरेको पैसा ग्यालेक्सी टिभीमा हालेको कुरा थाहा नपाउने मान्छेले अनि नारायण काजीसँग चाहिँ नैतिकताको कुरा गर्ने? सुहाएन रवि दाई, सुहाएन। स्टिल मिलियन्स अफ पिपल हाइभ होप अन यु, प्लिज डु नट डु लाइक द्याट। है, यस्तो चाहिँ नगर्नु होला। थ्याङ्क यू।